मण्डली तपाईहरु सबैलाई फेरि पनि जय मसीह। फेरि पनि यो वचनलाई म अघि बढाउन चाहन्छु अनि अस्तिको हप्ता हामीले यो वचन सुरु गरिसकेका छौं अनि तपाईहरुले बिर्सनु भएको छैन भने यो वचनको शीर्षक गोल अफ द क्रिस्चियन लाइफ अथवा क्रिस्चियन जीवनको लक्ष्यहरू भनेर मैले अस्ति भन्दै थिएँ नि त्यही कुरालाई म अघि बढाउन चाहन्छु। तपाईहरुको बाइबल तपाईले फिलिपी 3 अध्याय तपाईले खोलिराख्न सक्नुहुन्छ नि। त्यसको हामी आज 13 पदहरुदेखि हामी पढ्दै जानेछौं। तर अस्तिको हप्ता के सुन्यौ अलिकति तपाईहरुलाई म रिभ्यू गराउन चाहन्छु। अस्तिको हप्ता हामीले सुरु गर्दै गर्दा 3 को 1 अध्यायहरुदेखि सुरु गर्दै गर्दा पलले यो पत्र उले जेलखानबाट लेख्दैछ अनि उलाई दुःख लागेको कुराहरु चाहिँ पलको अनुपस्थितिमा झुटो शिक्षाहरु आएर नाना प्रकारको शिक्षाहरु ल्याइराखेको कुराहरुलाई उले सम्बोधन गरिकन लेखेका छन्। उले सुरु गर्दै गर्दा झुटो शिक्षकहरुदेखि होशियारी बस्नु भन्ने विषयमा लेखेको छ। त्यसपछि उले हासिल गरेको त्यो धर्म कर्मका कुराहरु, यहुदी धर्मका कुराहरु, त्यो शिक्षाहरु, त्यो व्यवस्थाहरु चाहिँ प्रभु ख्रीष्टको अगाडि चाहिँ त्यो सबै कुरा व्यर्थै छ अनि उले शरीरमा चाहिँ भरोसा राख्नु हुँदैन भन्ने कुरालाई लिएर 3 पदहरुदेखि उले भन्छ। त्यसपछि हामीले 7 पददेखि पलको लक्ष्यहरु को विषयमा हामीले पढ्दै थियौं। पलको के लक्ष्य थियो 7 पदमा हेर्नुहुन्छ भने चाहिँ उसको पहिलो लक्ष्य चाहिँ टु विन क्राइस्ट अथवा ख्रीष्टलाई जित्न थियो। अनि अर्को लक्ष्य 9 पदमा टु बी फाउन्ड इन क्राइस्ट अथवा ख्रीष्टमा आफूलाई पाउन। अनि अर्को कुरा हामीले हेर्दै थियौं 10 पदमा ख्रीष्टलाई चिन्न, ख्रीष्टको पुनरुत्थानको शक्तिमा, ख्रीष्टको दुःखमा अनि ख्रीष्टको मृत्युमा ख्रीष्टसँग एक हुने उसको लक्ष्य थियो। अनि चौथो लक्ष्य थियो मरेकोहरूबाट पुनरुत्थान प्राप्त गर्ने अथवा त्यो पहिलो पुनरुत्थानमा बौरी उठ्ने उसको इच्छा थियो। अनि आज यो कुरोहरू हाम्रो पनि एउटा लक्ष्य हुन पर्छ र हामी अहिले 13 देखि उता हामी हेर्दै जानेछौँ। पलको 5वां लक्ष्य टु obtain the calling of God in Christ, प्रभु येशू ख्रीष्टको त्यो उच्च बोलाहाटलाई प्राप्त गर्न थियो। हामी 13 र 14 पद हामी पढ्दैछौँ। ए भाइ हो, मैले पक्रिसकेको छु भनी म अझै सम्झन्न, तर पछाडिका कुराहरूलाई बिर्सेर अगाडिका कुराहरूतिर लम्केर म एउटा काम गर्दछु। ख्रीष्ट येशूमा परमेश्वरको माथिको बोलावटको पुरस्कारको निम्ति निशानातिर म अगाडि बढ्दछु। उसको लक्ष्य चाहिँ परमेश्वरले जुन कामको लागि मलाई बोलाउनु भएको छ त्यो उच्च बोलाहाट दिएर बोलाउनु भएको छ त्यो कुरोहरुमा म अघि बढ्दै जानेछु। पलको जीवनलाई हामी सुरुको जीवनलाई हेर्छौं भने पल क्रिस्चियनहरूलाई सताउने व्यक्ति अनि यहाँसम्म स्टिफनसलाई ढुङ्गा हानेर मार्दै गर्दा त्यहाँ पनि पल थियो भनेर वचनमा हामी पाउँछौं। अनि त्यो कुरोहरूले उलाई धेरै सताइरहेको छ। उले प्रभुलाई प्राप्त गरेर पनि सायद त्यो कुरोहरूले उलाई सताउने गर्दथ्यो। अनि सायद हाम्रो जीवनमा पनि यस्ता कुराहरू हुन्छ अथवा लज्जित हुने कुराहरू है। अनि जुन कुरोले चाहिँ हामीलाई अघि बढ्न दिँदैन, हामीले के गर्यौं अनि हामीलाई परमेश्वरले कहाँ पुगेको चाहनुहुन्छ भन्ने त्यो एउटा टेन्सनमा हामी सायद जिराखेका छौं। तर याद गर्न पर्ने हो तपाई अनि मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौं अनि प्रभु येशू ख्रीष्टले तपाई अनि मलाई क्षमा दिनु भएको छ। उहाँको रगतद्वारा हामी धर्मी ठहरेका छौं भने आज तपाई अनि म पनि हाम्रो पुरानो जीवनलाई हामी छोड्न सक्छौं अथवा पुरानो त्यो गिल्ट, त्यो दोषहरुलाई शैतानले घरिघरि हाम्रो माइन्डमा ल्याउँछ। तँले यस्तो गरिस्, तँ त यस्तो हो भनिकन। अनि जुन त्यो उच्च बोलाहाटमा प्रभुले हामीलाई बोलाउनु भएको छ त्यो कलिङलाई हामी प्राप्त गर्न, त्यो बोलाहाटलाई हामीले प्राप्त गर्न हामीले सकिरहेको हुँदैनौँ। त्यसले गर्दा आज तपाईं अनि मैले याद गर्न पर्छ। पलले पनि भन्छ म सबै कुरोलाई बिर्सिन्छु अनि परमेश्वरले जुन उच्च बोलाहाटमा मलाई बोलाउनु भएको छ ख्रीष्टमा, म त्यो बोलाहाटमा म अघि बढ्दै
जानेछु। अनि आज तपाईँ अनि म पनि हामी त्यो सबै कुरोलाई बिर्सेर हामी अघि बढ्न सक्छौँ। रोमी 8:17 भन्छ, परमेश्वरले हामीलाई उहाँको छोराछोरी बनाउनु भएको छ। छोराछोरी मात्र होइन, अब हेर्नुहोस् है, त्यो बुलाहाट को एयर्स विथ क्राइस्ट अथवा ख्रिस्टसँग साँझै हकवाला प्रभुले हामीलाई बनाउनु छ। हाम्रो बुलाहाट हेर्नुहोस् त कति उच्च बुलाहाटले प्रभुले तपाईँ अनि मलाई बोलाउनु भएको छ। प्रकाश 5:10 पढ्नुभयो भने परमेश्वरको राज्यमा सेवाकाई गर्नको लागि परमेश्वरले तपाईँ अनि मलाई पुजारीहरू, राजाहरू उहाँले बनाउनु भएको छ। हामी साधारण व्यक्तिहरू होइन। हाम्रो बुलाहाट साधारण बुलाहाट छैन प्रिय। अनि हामीले त्यो बुलाहाटलाई जहिले पनि याद गर्न पर्छ। अनि प्रकाश 20:4, 5, 6 पदहरू पढ्नुभयो भने पनि त्यहाँ पनि यसरी लेखेको छ, हामी ख्रिस्टसँग 1000 वर्ष एउटा पुजारी भइकन ख्रिस्टसँग हामी राज गर्छौँ भन्ने कुराहरू यहाँ हामी पाउँछौँ। परमेश्वरले तपाईँ अनि मलाई ख्रिस्टसँग राज गर्नको लागि बोलाउनु भएको छ। द्याट इज आवर कलिङ। त्यो हाम्रो बुलाहाट हो। अनि पलले भन्छ, म त्यो बुलाहाट, त्यो उच्च बुलाहाटमा म अघि लम्कँदै जानेछु। डोन्ट डुवेल इन योर पास्ट। तपाईँको बितेको जीवनमा तपाईँ नजिउनुहोस्, तर परमेश्वरको ज्ञानमा, प्रभु यीशु ख्रिस्टमा ध्यान गरिकन उहाँको सम्बन्ध, उहाँसँगको त्यो सम्बन्धमा तपाईँ अनि म हामी बढ्दै जान सकेका हौँ। त्यो बुलाहाटमा हामी बढ्दै जान कुनै कुरोले तपाईँ अनि मलाई नरोकेको होस् प्रिय। हाम्रो बितेको कुराहरूले, हाम्रो वर्तमान कुरोहरूले पनि नरोकोस्। हामी अघि बढ्दै जानुपर्छ। अनि पलले भन्छ, परमेश्वरले जुन बुलाहाटमा मलाई बोलाउनु भएको त्यो बुलाहाटमा म अघि बढ्दै जानेछु। प्रभुलाई धन्यवाद होस्। 6औं लक्ष्य 15 पदमा यसरी भन्छ, तपाईँले आफ्नो बाइबल हेर्नुहोस्। यसै कारण हामी सिद्ध हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ र तिमीहरू कोही कुरामा भिन्न विचारका छौ भने परमेश्वरले तिमीहरूलाई यो पनि प्रकट गरिदिनु हुनेछ। अनि यहाँनिर पलले अब हामी त्यो कलिङ पाएका व्यक्तिहरू चाहिँ, त्यो उच्च बुलाहाटले बोलाएका व्यक्तिहरू हामी अब एकतामा हामी अघि बढ्न पर्छ। वी हेभ टु वक इन युनिटी भनेर यहाँ भनिरहेको छ। अनि मैले एकता भन्दै गरेको चाहिँ पलले शारीरिक एकता भन्दा पनि पलले चाहिँ युनिटी अफ स्पिरिट, आत्माको एकता अनि विश्वासमा एकताको कुराहरू यहाँ गरिरहेको छ। हामीले उसले लेखेको पत्रहरूलाई पढ्छौँ भने एफिसी 4:3 पद अनि 13 पदमा हामी हेर्छौँ भने त्यहाँ एफिसीको मण्डलीलाई पलले लेख्दै गर्दा पनि उसले आत्माको एकता र विश्वासमा एक हुनु भन्ने कुराहरू त्यहाँ लेखिएको छ। हामी त्यो पदहरूलाई पनि पढ्नेछौँ। आत्माको एकता राख्नलाई शान्तिको बन्धनमा परिश्रम गर। आत्माको एकतालाई राखिबस्नुपर्छ, बनाइराख्नुपर्छ। अनि 13 पदमा पनि यसरी भन्छ पलले, जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ, अर्थात् ख्रिस्टको पूर्णताको कदको नापसम्मको पुरा पाको मानिस हुँदैनौँ। अथवा त्यहाँनिर चाहिँ हाम्रो विश्वासमा हामी बढ्दै जानुपर्छ, एक भएर बढ्दै जानुपर्छ भन्ने कुराहरू जबसम्म त्यो मेच्योरिटीमा हामी पुग्दैनौँ, त्यो मेच्योरिटीमा हामी आइपुग्न पर्छ भन्ने कुराहरू पलले यहाँ भन्न खोजिरहेको छ। अनि अब यो आत्माको एकता भन्ने कुरोहरू चाहिँ यो चाहिँ अब हामी मानव जातिले, मान्छेले हामीले यो एकता बनाउन सक्दैनौँ। यो चाहिँ परमेश्वरले उहाँलाई विश्वास गर्ने छोराछोरीको लागि परमेश्वरले अघिबाट नै यो कुरोहरू राखिदिनु भएको छ। अनि हामीले यो कुरोहरूलाई पुरा गर्न पनि सक्दैनौँ। शारीरिक हिसाबले ह्युमन एफर्ट लगाएर हामीले यो आत्माको एकतालाई हामीले बनाइराख्न सक्दैनौँ। त्यसले गर्दा हामी यो एकतालाई बनाउनको लागि हामी चाहिँ परमेश्वरको वचनको सत्यताप्रति हामी विश्वासयोग्य हुनुपर्छ अनि पवित्र आत्मासँग हामी एक हुनुपर्छ। अब यो आत्माको एकतालाई कायम राख्नको लागि परमेश्वरको वचनको सत्यता अनि पवित्र आत्मासँग हामी एक भएको हुनुपर्छ। शरीरमा हामीले यो एकतालाई कायम राख्न सक्दैनौँ।
अनि पलले यो एकता युनिटीको कुरा गर्दैछन् भने चाहिँ आत्माको एकता। अनि हामी सबैजना पनि त्यो स्पिरिचुअल मेच्योरिटीमा हामी आउन सक्नुपर्छ। अनि विश्वासको एकता पनि अहिले हामीले पढेर सुन्दै थियौँ। जसै हामी परमेश्वरको ख्रिस्टको ज्ञानमा हामी बढ्दै गरेका हुन्छौँ, विश्वासको एकतालाई पनि हामीले बनाइराख्नुपर्छ। हामी सबैजना एउटै फेथमा हामी आइपुगेको हुन सक्नुपर्छ। धेरैचोटि आज गडबडी किन आउँछन् भने हामी विश्वासमा हामी एउटै नापमा आइपुगेका हुँदैनौँ। त्यसले गर्दा इसाईहरू माझमा त्यो एक प्रकारको टेन्सन, एक प्रकारको तनाव, गडबडी आएको हामीले देखेका छौँ प्रिय। त्यसले गर्दा आज पलले भन्छ तिमीहरू आत्मामा अनि विश्वासमा एक हुँदै जाऊ। हाम्रो मेच्योरिटीको लेभलहरू एउटै हुनुपर्छ। आज तपाईँ अनि मैले जुन कुरोमा हामीले विश्वास राखेका छौँ, जुन शिक्षाहरूमा हामीले विश्वास राखेका छौँ, त्यो कुरोमा हामी अघि बढ्दै जान सक्छौँ। अनि हामीले कसरी अब यो विश्वासको एकतालाई, विश्वासमा एक हुनु भन्ने कुरोलाई हामीले कायम राख्न सक्छौँ मण्डलीमा, एउटा विश्वासी भएको नातामा प्रिय। बाई एक्सेप्टिङ ओन्ली द फेथ एन्ड मेसेज अफ क्राइस्ट एन्ड अपोस्टल्स। नम्बर 1 कुरो, हामीले येशू ख्रिस्टले दिनुभएको शिक्षा, प्रेरितहरूले दिनुभएको शिक्षा अनि मण्डलीमा जुन शिक्षाहरू हामीले पाइरहेका छौँ वचनको, त्यो शिक्षालाई एक्सेप्ट गरेर, त्यो शिक्षामा विश्वास गरिकन हामी युनिटी इन फेथ, विश्वासमा एक भएर हामी अघि बढिरहन सक्छौँ। नम्बर 1 कुरो। नम्बर 2 कुरो, परमेश्वरको अनुग्रहमा बढेर अनि त्यो स्पिरिचुअल मेच्योरिटी, आत्मिकी परिपक्वतामा हामी अघि बढ्दै गएर अनि ख्रिस्टको पूर्णतामा हामी आफूलाई बढाएर हामी त्यो विश्वासको एकतालाई हामीले कायम मेन्टेन गर्न हामी सक्छौँ। तेस्रो कुरो, हामी परिपक्वताको लेभलमा आएर परमेश्वरको ज्ञानको त्यो शिक्षालाई हासिल गरिकन अनि झुटो शिक्षकहरूलाई इन्कार गरेर हामी यो विश्वासको युनिटीलाई हामीले कायम राख्न सकिरहेका हुन्छौँ। अनि चौथो कुरो चाहिँ बाई लिभिङ इन ट्रु राइचियसनेस एन्ड होलिनेस, हामी साँचो धार्मिकता र पवित्रतामा जीवन बिताएर हामीले यो विश्वासको एकतालाई हामीले कायम राख्न सकिरहेका हुन्छौँ। अनि जब हामीले यो एक विश्वास र आत्माको एकतामा हामी सबैजना आएका हुन्छौँ, हामी एउटा लेभलमा आएका हुन्छौँ भने हामी वी क्यान लिभ इन हार्मनी विथ वान अनदर। हामी यसरी शारीरिक हिसाबमा पनि मण्डलीहरूमा हामी एउटै एकतामा हामी रहन सक्छौँ। यसको मतलब हाम्रो सबै विचारहरू मिल्न पर्छ भन्ने होइन। हामी विभिन्न ब्याकग्राउन्ड, विभिन्न विचार भएका व्यक्तिहरू छौँ, तर जब हाम्रो त्यस आत्मिकी अनि विश्वासको त्यो एकतामा हामी आएका हुन्छौँ भने आज हामी एका दुसरासँग जिउन पनि हामीले सिकिरहेका हुन्छौँ। शरीरमा हामी एकतामा हामी जिउन सकिरहेका हुन्छौँ। वी क्यान बी पर्फेक्टली युनाइटेड इन माइन्ड एन्ड थट। हामी हाम्रो विचारहरूमा, हाम्रो सोचाइहरूमा पनि हामी एक हुन सकिरहेका हुन्छौँ। तपाईँले पहिलो पत्रुस 3:8 देखि 13 पदहरूसम्म पढ्नुहोस्। त्यहाँ लेखेका कुराहरू चाहिँ त्यति बेला हामीले हासिल गर्न सक्छौँ जब हामी स्पिरिटमा, विश्वासमा हामी एउटै मेच्योरिटी, एउटै लेभलमा आएको हुन्छौँ। प्रभुले हामीलाई साथ गरून्। अनि 7औं कुरो 17 देखि 19 पदसम्म हामी पढ्यौँ भने त्यहाँ हामी पाउँछौँ। उसले के भन्छ यहाँनिर हेर्नुहोस् है। ए भाइ हो, तिमीहरू म सँगसँगै मेरा देखासेकी गर्नेहरू हौ। मेरो देखासेकी गर्नेहरू हौ। अझ त्यहाँ अझै पढ्दै गयो भने हामी त्यो सफासँग हामी पाउँछौँ। तर पलले यहाँनिर के भन्न खोजिरहेको छ भने अपोस्टलिक एक्जाम्पल अथवा पलको उदाहरण सिक, उसलाई देखासेकी गर, इमिटेट मी। उसको अरू पत्रहरू पढ्छौँ भने फिलिपी 4:9 पढ्छौँ या पहिलो कोरिन्थी 11:1 पदहरू त्यहाँ पढ्छौँ भने उसले यसरी भन्छ, फलो माई एक्जाम्पल एज आई फलो द एक्जाम्पल अफ क्राइस्ट। जसरी म ख्रिस्टको उदाहरण म पछ्याउँछु
मेरो उदाहरण फलो गर भनेर पलले भन्दैछ। अनि फिलिपी 4:9 मैले तिमीहरूलाई जे सिकाएँ, तिमीहरूले मेरोबाट जे प्राप्त गर्यौ, जे सुनेका छौ, ममा जे देखेका छौ, त्यो कुरोलाई तिमीहरूको दैनिक जीवनमा, तिमीहरूको इसाई जीवनमा त्यसलाई प्र्याक्टिस गर। पहिलो थेसलोनिके 1:6 यु बिकम इमिटेटर्स अफ अस एन्ड अफ द लर्ड। तिमीहरू प्रभुको अनि हाम्रो देखासिकी गर्ने व्यक्तिहरू हो। यो संसार चाहिँ एउटा देखासिकी गर्ने एउटा संसार है। हामीले अरूको देखासिकी गर्छौँ, धेरैचोटि अरूलाई इमिटेट गर्ने कोसिस गर्छौँ। नानीहरू उनीहरूले टिभीको क्यारेक्टरहरूलाई, स्पोर्ट्स पर्सनहरूलाई, एक्टर्सहरूलाई उनीहरूले देखासिकी गर्दै गरेको हुन्छ। अनि उनीहरूले जसको देखासिकी गर्दै गरेको हुन्छ, इमिटेट गर्दै गरेको हुन्छ, फलो गर्दै गरेको हुन्छ, उनीहरू जीवनमा वास्तवमा त्यस्तै हुँदै गरेको हुन्छ। अनि इट इज भेरी इम्पोर्टेन्ट एज क्रिस्चियन्स हामी कसलाई फलो गर्छौँ प्रिय। तपाईँले जसलाई पछ्याउनुहुन्छ तपाईँ त्यस्तै भइपठाउनुहुन्छ। इफ यु फलो एन एङ्ग्री पर्सन, तपाईँ एउटा एकदमै रिसालो मिजाजको मानिसलाई तपाईँले पछ्याउनुहुन्छ भने तपाईँ पनि त्यस्तै हुँदै गरेको हुन्छ। तपाईँ एउटा जेन्टल पर्सनलाई पछ्याउनुहुन्छ भने तपाईँभित्र पनि त्यो व्यक्तिको त्यो गुण सर्दै आउँदै गरेको हुन्छ। अनि तपाईँ एउटा परमेश्वरको डर गर्ने व्यक्तिलाई पछ्याउनुहुन्छ भने तपाईँभित्र पनि फियर अफ गड आउँदै गरेको हुन्छ। परमेश्वरको डर तपाईँभित्र आउँदै गरेको हुन्छ। इफ यु फलो क्राइस्ट इज द ग्रेटेस्ट एक्जाम्पल द्याट वी सुड फलो एज अ बिलिभर। एउटा विश्वासी भएको कारणले गर्दा तपाईँ अनि मैले कसैलाई हामी देखासिकी, कसैलाई हामी पछ्याउँछौँ भने चाहिँ येशू ख्रीष्ट चाहिँ सबैभन्दा असल उदाहरण हुनुहुन्छ। यदि तपाईँ अनि मैले येशू ख्रीष्टलाई नै पछ्याउँदैछौँ भने तपाईँभित्र येशू ख्रीष्टको क्यारेक्टर, स्वभावहरू ट्रान्सफर्म हुँदै गरेको हुन्छ। त्यो आत्माको फलहरू तपाईँभित्र आउँदै गरेको हुन्छ। अनि फिलिपीको मण्डलीलाई पलले त्यही भन्छ। अनि एज अ बिलिभर तपाईँ अनि मैले पनि असल व्यक्तिहरूको देखासिकी हामी गर्न सक्नुपर्छ। त्यसले गर्दा इट्स भेरी इम्पोर्टेन्ट हामी कसको उदाहरण, इक्जाम्पल हामी फलो गर्दैछौँ। तपाईँले सोच्नुहोस् यो समय कसलाई पछ्याउनु हुँदैछ, कसको कुराहरूमा तपाईँ बेसी इन्भल्भ हुनुहुन्छ। त्यो व्यक्तिको क्यारेक्टर तपाईँभित्र आउँदै गरेको हुन्छ। वेदर इट्स गुड अर ब्याड, तपाईँको त्यो व्यक्तिको असल होस् या खराब चरित्र तपाईँभित्र सर्दै गरेको हुन्छ। अनि यो अध्यायको अन्तमा आउँदै गर्दा पलको उत्कट इच्छा, उसको लक्ष्य अनि हामी सबैको लक्ष्य त्यो चाहिँ हो पिस। र 21 पदमा उसले यसरी भन्छ, तर हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट मुक्तिदाता अर्थात् येशू ख्रीष्टको प्रतीक्षा पनि गर्दछौँ, जसले आफ्नो काम अनुसार सबै कुरा आफ्नो अधीनमा ल्याउनलाई हाम्रा हीन अवस्थाको शरीरलाई उहाँको महिमाको शरीर समान तुल्याउनलाई परिवर्तन गर्नुहुनेछ। आमेन। पलको अन्तिम इच्छा अनि हाम्रो पनि यो लक्ष्य त्यो चाहिँ के हो? टु बी ग्लोरिफाइड विथ क्राइस्ट। ख्रिस्टसँग महिमित हुन एक दिन, त्यो दिन पलको आएको थिएन प्रिय, अनि हाम्रो पनि आएको छैन। जब प्रभु येशू ख्रिस्ट आउनुहुन्छ अथवा जब हामी यस पृथ्वीलाई छोडेर जान्छौँ अथवा जब हाम्रो पुनरुत्थान हुन्छ प्रिय, त्यति बेला हाम्रो शरीर महिमित हुन्छ, ख्रिस्ट जस्तै हुन्छ। ख्रिस्टको त्यो ग्लोरियस बडी हामीले पनि प्राप्त गर्न सक्छौँ। अनि पलको इच्छा पनि त्यही नै थियो। उसले अस्ति हामीले हेर्दै थियौँ, उसले रेजरेक्सनको कुरा गर्दै पहिलो पुनरुत्थान म प्राप्त गर्न चाहन्छु भनेर भन्दै थियो भने यहाँनिर आउँदै गर्दा उसले भन्छ म ख्रिस्टसँग महिमित हुन चाहन्छु। हामीमा पनि त्यही गोल हुनपर्छ, ख्रिस्टसँग महिमित हुने, उहाँको राज्यमा। अनि महिमित हुनका लागि हाम्रो लक्ष्यहरू, हाम्रो कामहरू चाहिँ टु सिक स्पिरिचुअल थिङ्स। उहाँसँग हामी महिमित हुन चाहन्छौँ भने हामी आत्मिक कुरोहरूको खोजी हामीले गर्नुपर्छ। कलोसी 3 अध्यायलाई तपाईँले हेर्नुहुन्छ भने 1 देखि 4 पदसम्म
सेट योर माइन्ड्स अन थिङ्स अबभ भनेर पलले भन्छ। माथिका कुराहरूमा अथवा स्पिरिचुअल थिङ्सहरूमा तिमीहरूको मन लगाऊ, स्पिरिचुअल आत्मिक कुराहरू खोजी गर भनेर उसले भन्छ नि। 5 देखि 11 पदसम्म पढ्यो भने हेर्नुभयो भने त्यहाँ भन्छ रेजिस्ट सिन, पापलाई तिमीहरूले इन्कार गर, रेजिस्ट गर। अनि हामी ख्रिस्टसँग महिमित हुन चाहन्छौँ भने हामी पापलाई हामीले इन्कार गर्न पर्छ। 5 पदमा भन्छ पुट टु डेथ वाट एभर बिलोङ्स टु यर अर्थली नेचर, तिमीहरूको शरीरको अथवा संसारिक स्वभावलाई तिमीहरूले मार भनेर पलले भन्छ। त्यहाँ लामो लिस्ट छ, त्यहाँ पढ्नुभयो भने 5 देखि 11 पदसम्म पढ्नुभयो भने त्यो कुरोहरू त्यहाँ तपाईँहरूले पाउन सक्नुहुन्छ। अनि तेस्रो कुरो टु बी ग्लोरिफाइड विथ क्राइस्ट, ख्रिस्टसँग महिमित हुनको लागि हामीले के गर्नुपर्छ? तेस्रो कुरोहरू पुट अन क्राइस्ट क्यारेक्टर, ख्रिस्टको स्वभावलाई हामीले धारण गर्न सक्नुपर्छ। 12 देखि कोलोसी 3 को 12 देखि 17सम्म पढ्नुभयो भने त्यहाँ ख्रिस्टको चरित्रका कुराहरू छ। दया भन्ने कुराहरू, नम्रता भन्ने कुराहरू, धैर्य भन्ने कुराहरू त्यहाँ हामी पाउँछौँ। भने आज ख्रिस्टसँग महिमित हुनको लागि हो भने आज तपाईँ अनि ममा ख्रिस्टको चरित्र डेभलप हुनपर्छ, त्यो कुरोमा हामी बढ्नुपर्छ। अनि चौथो कुरो ख्रिस्टसँग महिमित हुनको लागि रोमी 8 को 17ले भनेछ we have to suffer with Christ, ख्रिस्टसँग हामी दुःख उठाउन पर्छ। रोमी 8 को 17 पद तपाईँले पढ्नुभयो भने त्यहाँ यसो लेखेको छ इफ इन्डिड वी सेयर इन हिज सफरिङ वी विल अल्सो सेयर इन हिज ग्लोरी। हामी यदि साँच्चै नै हामीले ख्रिस्टको दुःखमा हामी सहभागी भएका छौँ भने हामी ख्रिस्टको महिमामा पनि हामी सहभागी हुन्छौँ। वी विल अल्सो सेयर इन हिज ग्लोरी भनेर पल प्रेरितले भन्छ। त्यसले गर्दा आज तपाईँ अनि म हाम्रो लक्ष्य ख्रिस्टसँग महिमित हुनु एक दिन हाम्रो गोल त्यो हो भने आज यो कुरोहरू हाम्रो जीवनमा हुन सक्नुपर्छ। यो कुरोहरू कोलोसी 3 अध्यायका कुराहरू हामीले हाम्रो जीवनमा गर्न सक्नुपर्छ। प्रभुलाई धन्यवाद होस्। अनि याद गर्नुहोला मण्डली, एउटा जीवन्त जीवन बिताउनको लागि सजिलो छैन प्रिय। यो बाटो चाहिँ गाह्रो छ, कठिन छ, तर वी हेभ टु प्रेस अन। पलले भन्छ म प्रेस गर्छु, म अघि बढ्छु, लम्कन्छु भनेर भन्छ। अनि प्रभुलाई धन्यवाद होस्। प्रभुले तपाईँ अनि मलाई उहाँको आत्मा, पवित्र आत्मा दिनुभएको छ। उहाँले हामीलाई बल दिनुहुन्छ। ही विल स्ट्रेन्थन अस, ही विल एम्पावर अस। हामीलाई त्यो सामर्थ्य परमेश्वर पवित्र आत्माले दिनुहुन्छ यो जीवनको यो साँघुरो बाटोमा, यो कठिन बाटोमा अघि बढ्दै जानको लागि, यो लक्ष्यमा हामी प्रवेश गर्नको लागि, पुग्नको लागि पवित्र आत्माले तपाईँ अनि मलाई सहायता गर्नुहुन्छ। र यस समय हाम्रो आँखाहरूलाई हामी बन्द गरौँ मण्डली। जस्तो यो वचनको अथवा यो सर्मन सिरिजको अन्त्यतिर आउँदैछु प्रिय, हामी प्रभुसँग यही प्रार्थना गरौँ। हामीले जुन 8वटा कुराहरू अस्तिको हप्ता अनि यो हप्ता हामीले सुनेका छौँ प्रिय, हामीले यो प्रार्थना गरौँ। हाम्रो प्रार्थना यही नै भएको होस्, प्रभुले हामीलाई बल दिउन्। आउनुहोस् हामी यस समय प्रभुसँग प्रार्थना गरौँ, प्रभुसँग अठोट गरौँ कि त्यो लक्ष्यहरू, त्यो गोल्सहरू जो पलले फिलिपीको मण्डलीलाई भनेको छ, सल्लाहको रूपमा उसले दिएको छ, आफ्नो उदाहरण पनि उसले राखेर उसले उत्साह दिइरहेको छ भने प्रभुसँग यही प्रार्थना गरौँ। प्रभुले हामीलाई पनि त्यो लक्ष्यमा अघि बढ्नमा प्रभुले हामीलाई बल दियो। प्रभु हामी तपाईँको अघि आउँदैछौँ, धन्यवाद दिन्छौँ यो वचनहरूको लागि। अनि अहिले हामीले सुनेको जस्तै प्रभु हामीलाई पनि यो कुरोहरूमा अघि बढ्दै जानमा तपाईँले हामीलाई सहायता अनुग्रह गर्नुहोस्। प्रभु हामी तपाईँसँग एक भइकन तपाईँको सहायतामा, आत्माको सहायतामा, आत्माको अगुवाईमा हामी यो लक्ष्यहरूमा हामी पुग्न सकेका हौँ। प्रभु हामीलाई अनुग्रह गर्नुहोस्, हामी माथि दया गर्नुहोस्। प्रभु हामीलाई तपाईँको सहायताको खाँचो छ अनि प्रभु साँच्चै नै एउटा विजयी जयवन्त जीवनमा अघि बढ्दै जानमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद चढाउँदै
प्रभु सबै विश्वासीहरूमा, सबै परिवारहरूमा तपाईँको आशिष, अनुग्रह अनि कृपा भएको होस्। यो डरलाग्दो समयहरूमा प्रभु, यो पेन्डेमिकको महामारीको समयहरूमा प्रभु तपाईँको जनहरूमाथि त्यो माथिबाटको सुरक्षा, डिभाइन प्रोटेक्सन तपाईँले बनाइराख्नुहोस्। प्रभु तपाईँको वचनमा तपाईँले प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूको साथमा हुनेछु, कुनै हानि आउने छैन, तिमीहरू मेरो छत्र छाया मुनि म तिमीहरूलाई राख्नेछु, सबै खाँचोहरू म पुरा गर्नेछु, के खाउँला के लाउँला भनेर चिन्ता पनि हामी गर्न पर्दैन। तपाईँले नै सबै हाम्रो चिन्ता फिर्ती लिइदिनुहुन्छ। सबै रोगी बिमारीहरूमाथि तपाईँको चङ्गाइको हात तपाईँले बनाइराख्नुहोस्। अहिले पनि जतिजना प्रभु यो रोग र बिमारमा छन्, प्रभु म प्रार्थना गर्छु, प्रभु उनीहरूको जीवनहरूमा तपाईँको चङ्गाई म यहाँबाट बोलिदिँदैछु अनि माथिबाटको स्वास्थ्य तपाईँले तपाईँका छोराछोरीहरूलाई तपाईँले दिनुहोस्। धन्यवाद। खाँचोमा घटी कमीमा परेकाहरूलाई प्रभु तपाईँ यो हिरे भइकन उनीहरूको सबै खाँचोहरू तपाईँले पुरा गरिदिनुहोस्। अनि प्रभु यो समय संसारको लागि हामी प्रार्थना गर्छौँ, हाम्रो देशको लागि प्रार्थना गर्छौँ, हाम्रो जातिको लागि प्रार्थना गर्छौँ। अब यो कुरोहरू चाहिँ प्रभु तपाईँको सामर्थ्यद्वारा हटेर गएको होस् अनि आज मानिसहरूले तपाईँ जीवित परमेश्वर हुनुहुन्छ भन्ने कुरोलाई विश्वास गर्न सकेको होस्। अब यो कुराहरूबाट तपाईँ हामीसँग के बोल्न चाहिराख्नु भएको छ, अब यो आफ्टर दिस, यो पछि तपाईँले के गर्न चाहनुहुन्छ परमेश्वर, त्यो कुरोहरूको लागि मण्डलीलाई, परिवारलाई तपाईँले तयारी बनाउनुहोस्। आशिष माग्छौँ येशू तपाईँका नाममा, आमेन। तपाईहरु सबैमाथि प्रभुको अनुग्रह अनि कृपा प्रभुले बनाइराखौँ। जय मसीह।